नेपालका प्रथम शहीद लखन थापा मगरको जन्म विक्रमी सम्वत 1891 गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वडा नम्बर 7 स्थित काहुले भङ्गार भन्ने गाउँ साबिक बुङकोट गाविस वडा नम्बर 4 भएको थियो। आफ्नो मातापिताको जुम्ल्या सन्तान मध्ये कान्छो सुपुत्र भएकोले लखनको वास्तविक नाम लक्ष्मण सिंह थापा राखिएको थियो। त्यतिबेला नेपालमा सर्वसाधारण जनताहरूले औपचारिक शिक्षा हासिल गर्नको लागि कुनै व्यवस्था नभएकोले लखन थापाले तेस्रो गोर्खा राइफल्समा कार्यरत नाथदारको फ्यामिली क्वार्टर्समा बसेर भारतको अल्मोडामा शिक्षा हासिल गरी नेपाल फर्किएर विक्रमी सम्वत 1911 पुर्ख्योली मगर पल्टन पुरानो गोर्खा पल्टनमा भर्ना भएका थिए। तात्कालीन समयमा नेपाली जनताहरू जङ्गबहादुर राणाद्वारा सूत्रपात गरिएको निरङ्कुश जहानीय शासनको जातोमुनि पिल्सिएर बस्नु परेको थियो। जङ्गबहादुरको अधिनायकवादी हुकुमी शासन विरुद्ध कोही कसैले जूसम्म गर्न सक्ने स्थिति थिएन। निरङ्कुश राणा शासनबाट त्रसित नेपाली समाजमा कालको औषधि छैन, हुकुमको जवाब छैन भन्ने आह्वान नै चलेको थियो। नेपालमा जङ्गबहादुरको निरङ्कुश शासन रहेको बखत भारतमा अङ्ग्रेजको औपनिवेशिक शासन कायम थियो। 10 मई 1857 इस्वीमा मेरठ गोलीकाण्डपछि भारतमा अङ्ग्रेज उपनिवेशको विरुद्धमा सैनिक विद्रोहको जन्म भइसकेको थियो। भारतीय स्वतन्त्रताको पक्षमा भएको विद्रोहले उग्र रूप लिएपछि भारतीय अङ्ग्रेज सरकारले सैनिक सहायताका लागि नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणालाई पत्र लेख्यो। टेकबहादुर खत्रीद्वारा लिखित नेपालको सैनिक इतिहास पुस्तकमा लेखिए अनुसार इस्वी सम्मत 1857 डिसेम्बर 10 दिन जङ्गबहादुर राणा स्वयं 27 नेपाली पल्टनको नेतृत्व गर्दै 9,000 नेपाली सैनिकका साथ भारत प्रस्थान गरे। 10 मार्चका दिन जङ्गबहादुर आफ्नो फौजसहित भारतको लखनऊ सहर पुगेको भोलिपल्टदेखि नै अङ्ग्रेज र नेपाली संयुक्त फौजले लखनऊका विभिन्न स्थानमा फौजी कारवाही सञ्चालन गरी भारतीय स्वतन्त्रताका निमित्त विद्रोह गर्नेहरूमाथि निर्ममतापूर्वक दमन गर्यो। पुरानो गोर्खा पल्टनसँगै लखनऊ पुगेका लखन थापा मगर लगायत नेपाली सेनाका जनप्रेमी व्यक्तित्वहरू यस घटनाबाट क्षुब्ध भए। जङ्गबहादुर राणाले भारतीय जनताद्वारा स्वतन्त्रता प्राप्तिका खातिर गरिएको आन्दोलनलाई दबाउन भारतीय अङ्ग्रेजलाई सहयोग गरिएकोले त्यतिबेला नै जङ्गबहादुरले नेपाल मलिम छ यानि कि अङ्ग्रेजलाई बेचियो भनी लखन थापाले उद्घोष गरेका थिए। स्वतन्त्रताको निमित्त भारतीय जनताहरूले गरेको कठिन सङ्घर्ष र शहादतले लखन थापा मगर लगायतका जनप्रेमी व्यक्तित्वहरूमा राष्ट्रभक्तिको भावना जागृत भई जङ्गबहादुरको अत्याचारी शासन विरुद्ध सङ्घर्षमा उत्रने दृढता पैदा भयो। जनविद्रोहका लागि उपयुक्त समयको पर्खाइमा रहेका लखन थापा मगर आफ्नो सैन्य सिप र कौशलताका कारण विक्रमी सम्वत 1925 नेपाली सेनाको क्याप्टन भइसकेका थिए। तर पनि उनलाई नेपाली सेनाको जागिर जङ्गबहादुरको विरुद्ध जनएकताद्वारा विद्रोह गर्नका लागि बन्धन महसुस भएकोले पद र भौतिक सुविधाको कुनै प्रवाह नगरी विक्रमी सम्वत 1927 आफ्ना मित्र जयसिंह चुमीलाई साथमा लिई घरविदा लेखाएर सेनाको जागिर छाडी गोर्खाको बुङकोट काहुले भङ्गार गए। विदा सकियो तर उनीहरू जागिरमा फर्केनन् र जङ्गबहादुरको शासन विरुद्ध जनताहरूलाई सङ्गठित बनाउने कार्यमा सक्रियतापूर्वक लागे। गोर्खाको बुङकोट काहुले भङ्गारमा लखन थापा मगरले स्थानीय जनसमुदायको सहयोगमा एउटा बलियो किल्ला निर्माण गरेका थिए। किल्ला परिसरमा मनकामना माईको प्रतीकात्मक मन्दिर स्थापना गरिएको थियो। उक्त मन्दिरमा दिनहुँ पूजापाठ हुने गर्दथ्यो। लखन थापाले मन्दिरमा पूजापाठका निमित्त आएका जनताहरूलाई एकताबद्ध गरी जङ्गबहादुरको क्रूर शासन एवं जनविरोधी कर्तुतहरूको बारेमा जानकारी गराउने र राजनीतिक चेतना प्रदान गर्ने कार्य गर्थे। बाहिरी रूपमा धार्मिक कार्य भइरहेको भनी प्रचार गरिएको पनि भित्रैभित्रै जङ्गबहादुरको अत्याचारी शासन विरुद्ध जनमिलिसिया तयार गर्ने काममा जोडतोडले भइरहेको थियो। लखन थापाको सुमधुर बोली वचन, तार्किक क्षमता र असल व्यक्तित्वले गर्दा छोटो समयमा नै जङ्गबहादुरको विरुद्ध धेरै जनताहरू सङ्गठित भइसकेका थिए। इतिहासकार पद्मजङ राणा अनुसार
लखन थापाले हात हतियार सहित 1500 मानिसहरू एकत्रित गरिसकेका थिए भने राजधानी गएर हमला गर्ने धम्की समेत दिएका थिए। जङ्ग बहादुरको अन्त्य गरेर नेपालको शासन अधिकार हातमा लिई नेपालको इतिहासमा सुनौलो प्रजातान्त्रिक युग आरम्भ गर्ने लखन थापाको योजना थियो। तत्कालीन समयमा सर्वजीत थापा छेत्री पिपलथोकमा बसी गोर्खाको मुद्दा मामिला हेर्दथे। उनले गोर्खाको बुङकोटमा जङ्ग बहादुरको शासन सत्ता विरुद्ध लखन थापाको नेतृत्वमा सशस्त्र जनविद्रोहको तयारी भइरहेको उजुरी जङ्ग बहादुर समक्ष जाहेर गरे। यो सूचना पाएपछि जङ्ग बहादुर क्रुद्ध भए। उनले लखन थापा लगायत उनका सहयोगीहरूलाई पक्रेर काठमाडौँ ल्याउन भनी कान्छा भाइ धीर शमशेरलाई आदेश दिए। आदेश बमोजिम देवीदत्त पल्टनका सैनिकहरू गोर्खा पुगी लखन थापाको किल्लालाई चारैतिरबाट घेरा हाले। देवीदत्त पल्टन र लखन थापाको नेतृत्वलाई विद्रोही सेनाबीच भिडन्त भयो। भनिन्छ त्यो विद्रोह दबाउन धीर शमशेरलाई पनि हम्मे हम्मे परेको थियो। अन्त्यमा विद्रोहीहरू पक्राउ परे। उनीहरूलाई बाँसको पिजडामा कैद गरी यातनापूर्वक काठमाडौँ पुर्याइयो। इतिहासकार प्रमोद शमशेर राणाका अनुसार विद्रोहीहरू विरुद्ध थापाथली दरबारमा मुद्दा चलाइयो, साथै बर्बरतापूर्वक कोर्रा हानी ठूलो यातना दियो। लखन थापा र उनका सहयोगीहरूलाई त गोर्खा बुङकोट स्थित उनीहरूकै किल्ला परिसरको मनकामना मन्दिर अगाडि जनसमुदायको उपस्थितिमा झुन्ड्याएर मार्ने फैसला भयो। तर राणा शासक सामु उनीहरू झुकेनन्। लखन थापालाई राणा शासन विरुद्ध जनताहरूलाई राजनैतिक चेतना प्रदान गरेर जनसङ्गठन गरी राणातन्त्र विरोधी गतिविधि गरेको आरोपमा राजद्रोह अभियोग लगाइएको थियो। विक्रमी सम्वत 1933 फागुन 2 गते सबैभन्दा पहिले विद्रोही नेता लखन थापालाई गोर्खा बुङकोटको आफ्नै किल्ला परिसरभित्र प्रतिस्थापन गरिएको मनकामना मन्दिर अगाडिको खिर्राको बोटमा झुन्ड्याएर मृत्युदण्ड दिइयो। सँगसँगै अन्य विद्रोहीहरूलाई पनि बलिमा चढाइयो। भनिन्छ विद्रोही नेता लखन थापालाई त छाला समेत काडेर बर्बरतापूर्वक झुन्ड्याइएको थियो। नेपालको राजनीतिक इतिहासमा विक्रमी सम्वत 1927 1933 जनसङ्गठन गरी लखन थापाको नेतृत्वमा भएको विद्रोह नै राणातन्त्र विरुद्ध जनस्तरबाट उठेको पहिलो विद्रोह थियो। जुन विद्रोहले जङ्ग बहादुर राणाद्वारा स्थापित एकतन्त्रीय ताणाशाही शासनको अँध्यारो कालरात्रिमा अधिकारविहीन अवस्थामा पिल्चिरहेका नेपाली जनतालाई सङ्गठित र राजनीतिक सचेतना प्रदान गरी पहिलो पटक प्रजातन्त्र प्राप्तिको विद्रोहमा सहभागी गराउने सफलता प्राप्त गर्यो। विद्रोहका नायक लखन थापा मगरको बलिदान र योगदानको कदर गर्दै नेपाल सरकारले उनलाई विक्रमी सम्म 2056 शहीद घोषणा गर्यो भने विक्रमी सम्म 2072 साल असोज 3 गते औपचारिक रूपले नेपालको पहिलो शहीदको दर्जा प्रदान गर्ने निर्णय गर्यो। हाल सङ्घीयता कार्यान्वयन भएपछि शहीद लखन थापाको नाममा साबिकको बकराङ, मनकामना, ताग्लुङ, गैरुङ, बुङकोट र नामजुङ गाविस मिलाएर शहीद लखन गाउँपालिका बनेको छ। निश्चय नै यो पदवी उनको बलिदानी पूर्ण त्याग र जनअधिकार स्थापनाका लागि गरेको कठिन सङ्घर्षप्रतिको सम्मान हो। साथै यो सम्मान लोकतन्त्र र न्यायप्रेमी सम्पूर्ण नेपाली जनताहरूको गौरवको विषय पनि हो। आजको यस भिडियोलाई तयार पार्दा फेयर नेपाल .com को स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद।